मुलुक यति बेला इन्धनको चरम सङ्कटबाट गुज्रिरहेको छ। कहीँ हिँड्न इन्धन छैन भने खाना पकाएर खान ग्यास छैन। महान पर्व बडा दशैंलाई बिदा गरिसके दुःख सुख जसरी भए पनि नेपाली जनताले एक सातामा दोस्रो ठुलो चाड तिहार सुरु हुँदैछ। ग्यास छैन, पेट्रोल डिजेल मटितेल छैन, सबै खाद्यान्न महँगो छ। यसबारे सन्देश दिन काभ्रेमा देउसी भैलो कार्यक्रमको आयोजना गरी ग्यास, पेट्रोल, डिजेल र मटितेललाई क्रमशः प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि बनाएर देउसी भैलो कार्यक्रमको आयोजना गरिएको छ। सुन्दा पनि अनौठो र अचम्म लाग्दछ। काभ्रेको बनेपा स्थित तीन बाटो नजिकै न्यू तिमलसिना जलपानी गृह अगाडि कार्यक्रम स्थल बनाइएको थियो। सधैँ जसो कोही ठुलै नेता अथवा मन्त्री आउने कार्यक्रम जस्तो देखिन्थ्यो। जब देउसी भैलोको टोली एक्कासी मञ्चमा पुगे अनि एक सिलिन्डर ग्यास, पेट्रोल, मटितेल र डिजेललाई क्रमशः प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि बनाएर देउसी भैलो खेल्न थाले। श्रीकृष्ण म्युजिकको आयोजना र न्यू तिमिलसिना जलपान गृहको व्यवस्थापनमा आयोजित देउसी भैलो कार्यक्रममा सर्वसाधारणको भेट थियो। मुलुकलाई नै सङ्कट परेको समयमा त्यसमाथि पनि विनाशकारी भूकम्पका कारण पीडामा रहेका नेपालीलाई आफ्नो चाडपर्व अभावमा बिताउनु परेकोले व्यङ्ग्यका रूपमा कार्यक्रम आयोजना गरिएको श्रीकृष्ण म्युजिकका प्रबन्ध निर्देशक एवं गायक रामहरि न्युपानेले बताए। नेपालमा इन्धन समस्या छ, इन्धन समाधान गर्नका लागि सरकारले पहल गरोस् र अरू राज्यहरूसँग जस्तो छिमेकी मुलुकहरूसँग सहयोग लिएर हुन्छ कि उहाँहरूसँग कुरा गरेर हुन्छ कि वार्ता गरेर हुन्छ कि समाधान जस्तो यो समस्याको जति सक्दो चाँडो समाधान गरोस् भन्ने हेतुले हामीले यो जुन आज यो पृथक टाइमको देउसी भैलो तिहार लगभग आउन बाँकी नै छ 10-15 दिन, त्योभन्दा अगाडि नै हामीले खेल्न परेको हो। यतिका दिन बितिसक्दा पनि सरकारले समस्या समाधानमा ध्यान नदिएकाले विरोध स्वरूप देउसी भैलो आयोजना गरिएको आयोजकको दावी छ। काभ्रेमा मात्र नभई आम नेपालीले भोगिरहेको समस्या चाँडोभन्दा चाँडो समाधान गर्न र सङ्कटबाट जनतालाई बचाउन आम काभ्रेवासीले आग्रह समेत गरेका छन्। एभिन्यूज टेलिभिजनका लागि शिखर चिमोरिया, काभ्रे।